आदरणीय श्रोता नमस्कार। एफएम प्लस 89.1 मेगाहर्जको कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्र सकेन्द्र ताजपुरिया तथा गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 मा भएका विभिन्न विकास निर्माण लगायतका गतिविधिहरू हामीले यो कार्यक्रममा प्रसारण गर्दै आएका छौं। कार्यक्रमलाई हामीले भिडियो प्रविधिमा पनि प्रसारण गर्न सुरु गरेका छौं। आदरणीय श्रोतावृन्द, तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत पनि कार्यक्रम सुनिरहनु भएको छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 गतिविधिको आजको कार्यक्रम हामीले आर्थिक वर्ष 2078-79 का लागि वडा स्तरीय बजेट त्यसैगरी गाउँपालिका स्तरीय योजनामा वडा नम्बर 1 मा समेटिएका योजनाहरूको सन्दर्भमा केन्द्रित रहेर निर्माण गरेका छौं। बजेट निर्माण गर्दै गर्दाखेरि के कसरी प्राथमिकता निर्धारण गरियो, जनताका राय सुझाव कसरी सङ्कलन गरियो भन्ने विषय पनि आजको कार्यक्रममा समेट्ने प्रयत्न गरेका छौं। हरेक महिनाको 2 गते यसै समयमा यानि कि साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 3 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। आजको कार्यक्रममा पनि सदाझैं वडा अध्यक्ष कार्तिकलाल राजवंशीले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुवातमा हामीले वडा अध्यक्षज्यूलाई आर्थिक वर्ष 2078-79 को बजेट तर्जुमा गर्दै गर्दाखेरि योजनाहरू छनौट गर्दै गर्दाखेरि वडाले के कस्ता विषयमा प्राथमिकता निर्धारण गरेर योजना छनौट गरेको छ, किन ती कार्यक्रम तथा योजनाहरू प्राथमिकतामा परे त भन्ने विषयमा जिज्ञासा राखेका छौं। अब कार्यक्रमको सुरुवातमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कार्तिकलाल राजवंशी। नमस्कार। अत्यन्त सान्दर्भिक प्रश्न यहाँले उठाउनु भयो। वास्तवमा गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 ले वार्डको योजनाहरू छनौट गर्दै गर्दाखेरि यहाँको भौगोलिक विकटता, यहाँको आवश्यकतालाई महसुस गर्दै त्यो अनुसारको बजेट हामीले यो वर्ष विनियोजन गरेका छौं र विशेष गरी हामीले भौतिक पूर्वाधारमा जोड दिएका छौं, किनकि साबिकको महाबारा गाविस हुँदै गर्दा यहाँ 9टा वार्ड भएकै गाविस सिङ्गो एउटा वार्ड हुँदै गर्दाखेरि यहाँको भूगोल ठुलो छ र यो भूगोल ठुलो हुनुको सँगसँगै 3टा खोलाले तीनतिर बाट यो भूगोललाई यो वार्डलाई घेरिएको छ। त्यो कारणले गर्दाखेरि आर्थिक, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा पछाडि पर्दै गर्दा फेरि पनि यहाँको आवश्यकतालाई महसुस गर्दै हामीले पूर्वाधारलाई विशेष गरेर जोड दिएका छौं। त्यसैगरी हामीले सञ्चार क्षेत्रलाई हामीले जोड दिएका छौं। त्यसैगरी हामीले यहाँका तपाईको यो जसरी यो विद्युतलाई भयो, विद्युतलाई पनि हामीले सडक बत्तीलाई विशेष गरेर जोड दिएका छौं। त्यसैगरी हामीले शिक्षा क्षेत्रमा अध्ययनरत 11 का छात्राहरूलाई निरन्तर साइकल वितरण गर्दै आइरहेका छौं। त्यसको लागि हामीले बजेट विनियोजन गरेका छौं। त्यसैगरी कोभिड-19 को जुन एउटा समस्या विश्वभरि नै अहिले चलिरहेको अवस्था छ, त्यसको निमित्त पनि स्वास्थ्यको क्षेत्रमा पनि हामीले केही बजेट विनियोजन गरेका छौं। यसरी हामीले विभिन्न शीर्षकमा आवश्यकता महसुस गर्दै बजेटहरू यसपालिको विनियोजन गरेका छौं। आदरणीय श्रोतावृन्द, विभिन्न योजनाहरू छनौट गर्दाखेरि जनताको चाहनालाई, भावनालाई पनि कदर गर्नुपर्ने हुन्छ।
विगतका वर्षहरूमा योजना छनौट गर्दाखेरि वडा भेलाहरू आयोजना गर्ने, टोल विकास संस्था मार्फत भेलाहरू आयोजना गर्ने र योजनाहरू छनौट गर्ने गरिन्थ्यो। तर गत वर्ष तथा यस वर्षमा योजना छनौटमा कोरोना सङ्क्रमणले असर पारेको अवस्था छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 ले योजना छनौट गर्दाखेरि जनताका छनौटलाई कसरी सङ्कलन गर्यो त? जनताका राय सुझावमा कसरी ध्यान केन्द्रित गरियो? यो विषयमा जानकारी गराउन अब हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा वडा अध्यक्ष कार्तिकलाल राजवंशी। निश्चय नै यो 2 वर्षदेखि योजना छनौटको लागि केही समस्या खड्किँदै आइरहेकै अवस्था हो। स्थानीय निकायको निर्वाचन पहिले 2 वर्ष हामीले टोलमा गएर योजना जुन सङ्कलन गर्ने जुन एउटा हाम्रो चलन थियो, त्यो यो 2 वर्षदेखि हामी कोभिड-19 को कारणले गर्दाखेरि टोलसम्म पुग्ने अवस्था रहेन। फेरि पनि जनताको मनोभावनालाई सम्बोधन गर्नको निमित्त जो हामी स्थानीय निकायका निर्वाचित जो जनप्रतिनिधि हाम्रो जो एउटा टिम छ, वार्ड सदस्य साथीहरू, वार्ड अध्यक्ष लगायत आफै र विभिन्न टोलका मुख्य साथीहरूसँग परामर्श गरेर जनप्रतिनिधि साथीहरूलाई परिचालन गरेर टोलबाट आवश्यकताको पहिचान गरेर त्यस पछाडि त्यसरी नै हामी बसेर त्यो अनुसारको टोलको चाहनालाई चाहिँ हामी वडाको जनप्रतिनिधिलाई परिचालन गर्दै वडाको विकासको आवश्यकतालाई त्यसरी हामीले सम्बोधन गर्दै यसपालि गरेका छौँ। आदरणीय श्रोतावृन्द, गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 1 मा साविक महाभारा गाविसका सम्पूर्ण वडाहरू समेटिएका छन्। त्यसकारणले भूगोल पनि ठुलो नै छ। विभिन्न क्षेत्रको विकासको समानुपातिक विकासलाई ध्यान दिनुपर्ने अवस्था पनि हुन्छ। त्यसैगरी भूगोल, जनसङ्ख्या सबै हेरेर योजनाहरू निर्माण गर्नुपर्ने हुन्छ। यी विषयमा वडाले कतिको ध्यान केन्द्रित गरेको छ त? अबको पालोमा यो विषयको जवाफ दिँदै हुनुहुन्छ वडा अध्यक्ष कार्तिकलाल राजवंशी। निश्चय नै हामीले भौगोलिक विकटतालाई आवश्यकता महसुस गर्दै त्यो अनुसारको बजेट विनियोजन गरेका छौँ। जसरी तपाईँको बिर्खे बस्ती टप्पुमा बाटोघाटोको असुविधा रहेको थियो, त्यहाँ पुलको व्यवस्थापन थिएन। त्यसको निमित्त हामीले बाटोको लागि बजेट विनियोजन गर्दै बाटो हामीले ग्रेभलिङ गरेका छौँ। त्यसै गरी त्यो एउटा खोल्सा थियो, त्यो खोल्सामा आवत जावत गर्नको लागि असुविधा भइरहेको थियो। त्यसलाई त्यो बिर्खे बस्तीलाई यता वार्ड नम्बर 1 सम्म जोड्नको निमित्त त्यसलाई हामी विगत वर्ष 12.5 लाख बजेट विनियोजन गर्दै एउटा सानो आरसीसी पुल बनाएका छौँ। त्यसै गरी तपाईँको सुकुम्बासी टोल, महाभारा साबिकको 2 नम्बर वार्ड सुकुम्बासी टोल 1 र 2 को सिमाना सुकुम्बासी टोलमा पनि त्यो आवत जावत गर्नलाई त्यहाँनिर त्यो एउटा खेतको पानीहरू बगेर पैनी जस्तो थियो, त्यहाँ असुविधा थियो। त्यहाँ पनि हामीले त्यसरी 12.5 लाख बजेट विनियोजन गरेर एउटा पुल निर्माण गरिदिएका छौँ र त्यहाँ अहिले आवत जावत गर्नलाई सुविधा भएको छ र बाटोको पनि हामीले निर्माण गरिदिएका छौँ। त्यसै गरी तपाईँको यो भन्सार र बोर्डरको बिचमा त्यो खेतको पानीहरू त्यो मतलब निकासको निमित्त त्यहाँनिर हेमपाइप राखेको थियो, त्यसले असुविधा भइरहेको थियो। त्यसलाई पनि त्यो बोर्डर र भन्सार जो सहजै आवत जावत गर्नको निमित्त र त्यो पानीको व्यवस्थित निकासको निमित्त हामीले त्यो पुलको लागि पनि बजेट विनियोजन गरेर एउटा सानो आरसीसी पुल बनाएका छौँ र त्यो भन्सारदेखि बोर्डरसम्मको पुललाई पनि हामीले बाटोलाई पनि हामीले उच्च स्तर निर्माण गरेका छौँ। त्यसै गरी होकलबाडीको विभिन्न टोलहरूबाट मानिसहरूलाई आवत जावत गर्नलाई जुन एउटा असुविधा भइरहेको थियो, त्यसलाई सहजता बनाउनको निमित्त, सहज आवत जावत गर्नको निमित्त तिनीहरूलाई बजेट व्यवस्थापन, बजेट विनियोजन गर्दै उहाँहरूलाई आवत जावतको लागि पनि हामीले सहज त्यसरी उहाँहरूलाई सहज वातावरण बनाइदिएका छौँ। र त्यसै गरी तपाईँको अब रङ्गियाथानदेखि वडा कार्यालय आउन जानलाई पनि बाटोको असुविधा रहेको थियो, त्यहाँ पनि हामीले 15 लाख सुरुकै वर्ष 15 लाख बजेट विनियोजन गरेर
र सँगसँगै बिचमा एउटा सानो खोल्सा थियो, त्यो खोल्सामा पनि हामीले 25 लाख बजेट व्यवस्थापन गरेर आरसिसी पुल बनाइदिएका छौँ र त्यो बाटो बनाइदिएका छौँ। त्यसले गर्दाखेरि त्यहाँको जनतालाई पनि अहिले वडा कार्यालय आवत जावत गर्नलाई सहजै सुविधा भएको छ। यसरी हामीले चारैतिरबाट यसरी जनतालाई वार्ड नम्बर 1 को वडा कार्यालयसँग प्रत्यक्ष जोड्नको लागि आवश्यकतालाई महसुस गर्दै त्यसरी जोड्ने कार्यक्रमलाई हामीले अगाडि बढाउँदै हामीले आदरणीय श्रोतावृन्द, वडाभित्र पनि विभिन्न विकट स्थानहरू रहने गर्दछन्। काहीँ पुल नहुने, काहीँ बाटोघाटो निर्माण भएको अवस्था नरहने अवस्था पनि रहेको हुन्छ। त्यस्ता विषयमा गौरीगञ्ज 1 ले कसरी ध्यान पुर्याएको छ, कसरी कार्यक्रमहरू निर्धारण गरेको छ, योजनाहरू छनौट गर्ने गरेको छ। अब यो विषयको जिज्ञासा हामीले वडा अध्यक्ष सामु राखेका छौँ। पुनः वडा अध्यक्ष कार्तिकलाल राजवंशी। गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 अहिलेको सिङ्गो वार्ड 1 नम्बर वार्ड हुँदै गर्दा साबिकको गाविसको 9टै वार्डलाई समेटेर वार्ड बनाउँदै गर्दा यहाँको भूगोल ठुलो छ। यो ठाउँ विकट पनि छ र यहाँको विकटताको बावजुद पनि यहाँका किसानहरूको जीवनस्तर उकास्नको लागि, यहाँका जनसमुदायहरूको जीवनस्तर उकास्नको लागि, यहाँका पिछडा वर्गहरूको जीवनस्तर उकास्नको लागि हामीले विभिन्न खालको कार्यक्रमहरू समावेश गरेका छौँ। जसरी किसानको हकमा कृषिको लागि बजेट निरन्तर रूपमा हामी विनियोजन गर्दै आइरहेका छौँ। जसरी बजेट विनियोजन गर्दै तपाईँको किसानको जीवनस्तर उकास्नको निमित्त कृषकहरूलाई मोटरहरू भयो, तपाईँको किसानलाई स्प्रे ट्याङ्कीहरू भयो, किसानलाई तपाईँको बोर्डिङहरू भयो, त्यसरी किसानहरू जो तपाईँको पोखरी खनाउने किसानहरूलाई पोखरी खनाउनको लागि उत्प्रेरणा जगाउने खालको कुराहरू भयो। त्यसै गरी तपाईँको बाख्रा पालन गर्नेहरूलाई बाख्रा फर्मको लागि भयो, कुखुरा पालन गर्नेलाई कुखुरा फर्मको लागि भयो। त्यसरी नै विभिन्न खालका बजेटको व्यवस्थापन गर्दै हामीले यहाँका समग्र यहाँको जनता, यहाँका नागरिकहरूको जीवनस्तर उकास्नको निमित्त हामीले त्यो खालको कार्यक्रमहरू समावेश गर्दै आइरहेका छौँ। र निश्चय नै अब विपन्न वर्गहरू छन्, विपन्न वर्गहरूलाई हामीले जसरी तपाईँको विपन्न वर्गहरूको निमित्त अब यो जुन लक्षित वर्गहरू हुन्छ, लक्षित वर्गको लागि पनि निरन्तर रूपमा सुरुकै वर्षदेखि बजेटहरू विनियोजन गर्दै आइरहेका छौँ। त्यो लक्षित वर्गकै बजेटहरू जसरी तपाईँको अपाङ्गको बजेट भयो, दलितको बजेट भयो, आदिवासी जनजातिको बजेट भयो, महिलाको बजेट भयो, ज्येष्ठको बजेट भयो है। यो विभिन्न शीर्षकमा बजेटहरू विनियोजन गर्दै उहाँहरूलाई विभिन्न खालको कार्यक्रमहरू गर्दै आइरहेको अवस्था छ। त्यसै गरी यहाँनिर तपाईँको लक्षित वर्गकै बजेटबाट जसरी हामीले खानेपानी फिल्टरहरू वितरण गरेका छौँ, त्यसरी लक्षित वर्गकै बजेटबाट हामीले न्यानो कपडा विपन्न वर्गलाई न्यानो कपडाहरू वितरण गरेका छौँ। त्यसै गरी खानेपानी टुवेलहरू वितरण गरेका छौँ। यसरी विभिन्न शीर्षकमा हामीले थोरै बहुत समेटेर बजेट विनियोजन गर्दै सम्बोधन गरेका छौँ। आर्थिक वर्ष 2078-79 मा गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 मा योजना निर्माण गर्दाखेरि ध्यान दिएका कुरा, जनताको सहभागिता, सुझाव सङ्कलन लगायतको विषयसँगै प्राथमिकताका क्षेत्रहरूको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो व्यावसायिक विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने।
चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने, पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने, कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने, आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने। आदरणीय श्रोतावृन्द, गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा यसअघि हामीले योजना निर्माण गर्दा ध्यान दिएका कुराहरू, त्यसैगरी वडावासीका राय सुझाव सङ्कलन लगायतका विषयमा केन्द्रित रहेर जानकारी प्रदान गर्यौं। कार्यक्रममा अब भने गाउँपालिका स्तरका योजनाको विषयमा कुराकानी गर्ने बेला भएको छ। गौरीगञ्ज गाउँपालिका स्तरका योजनाहरू गौरीगञ्ज 1 मा यसपालि के कति सञ्चालन हुन्छन्, कति बजेट विनियोजन गरिएको छ, ती योजनाहरू कसरी निर्धारण गरियो र प्राथमिकतामा किन परे भन्ने विषयमा अब जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौं। अबको पालोमा वडा अध्यक्ष कार्तिकलाल राजवंशी। गाउँपालिका स्तरको योजनाहरूको विषयमा हामीले वार्ड समितिबाटै छलफल गरेर आवश्यकतालाई महसुस गर्दै त्यो अनुसारको योजना गाउँपालिकाबाट माग गर्ने योजना हामीले गाउँपालिका पठाएका निर्णय गरेर गाउँपालिका पठाएका छौँ र त्यसरी नै हामीले प्रदेशमा पठाउने योजना, सङ्घमा पठाउने योजना, हरेक योजनाहरूको छलफलबाटै अगाडि बढाएको कुरा म जानकारी गराउन चाहन्छु र त्यो सँगसँगै गाउँपालिकाको योजना जुन वार्डले सम्बोधन गर्न नसकेको योजनाहरू गाउँपालिकाको योजनामा सम्बोधन गर्दै यहाँको विकासलाई समेट्ने हामी प्रयत्न गरिरहेकै हो र त्यो सँगसँगै हामीले विशेष गरेर गाउँपालिकाको बजेटमा भौतिक पूर्वाधारमै हामीले जोड दिएका छौँ, किनकि यो वार्ड ठुलो वार्ड भएकै कारणले गर्दाखेरि विकासलाई सबैतिर सहज ढङ्गबाट कुना कुना टोलसम्म पुर्याउने उद्देश्यले बढी जसो गरेर हामीले पूर्वाधारमै जोड दिएकै हौँ र त्यसै गरी हामीले पूर्वाधारलाई जोड दिँदै गर्दाखेरि अहिलेको बजेट पनि हामीले त्यसै गरी धानगाडा टोललाई बाटो स्तर उन्नति भनेर हामीले 5 लाख बजेट विनियोजन गरेका छौँ। त्यसै गरी टुनु बस्ती टोलमा बाटो स्तर उन्नति गर्नको निमित्त त्यहाँ पनि हामीले 5 लाख बजेट विनियोजन गरेका छौँ। त्यसै गरी तपाईँको स्याराम महतोको घर पश्चिम, मर्धोज लिम्बूको घर पूर्व पश्चिमको बाटो स्तर उन्नतिको लागि हामीले त्यहाँ पनि 5 लाख बजेट विनियोजन गरेका छौँ। त्यसै गरी तपाईँको लक्ष्मीनारायण बास्कोटाको घर पश्चिमको बाटो, उत्तर दक्षिण पश्चिमको बाटो उच्च स्तर गर्नको निमित्त, बाटो स्तरीय उन्नतिको निमित्त 5 लाख बजेट विनियोजन गरेका छौँ। त्यसै गरी होकलबाडी बस्ती दक्षिण कृषि सडक भनेर हामीले त्यहाँनिर बाटोमा हामीले 4 लाख बजेट विनियोजन गरेका छौँ। त्यसै गरी तपाईँको देवीघाडा बजारदेखि रामजानकी आबा पुसनलाल राजवंशीको घर हुँदै मास्केको घर हुँदै नहरसम्मको बाटोलाई हामीले उच्च स्तर बाटो स्तर उन्नतिको लागि 13 लाख बजेट विनियोजन गरेका छौँ र त्यसै गरी स्यालडाँगी तपाईँको कालीप्रसाद राईको घर उत्तर दक्षिणको बाटो स्तर उन्नतिको लागि 2 लाख बजेट विनियोजन गरेका छौँ। यसरी हामीले र त्यो सँगसँगै भन्सारको दुर्गा मन्दिरमा यो मन्दिर विगत वर्ष नै हामीले निर्माण गरिसकेका छौँ। थोरै मन्दिरको अधुरो काम रहेको छ, त्यसको लागि हामीले 3 लाख बजेट विनियोजन गरेका छौँ र त्यसै गरी महाराज थानको लागि कम्पाउन्ड घेराबेराको लागि हामीले 2 लाख बजेट विनियोजन गरेका छौँ। यसरी गाउँपालिकाको बजेटहरू हामीले विभिन्न ठाउँमा सबै भूगोल क्षेत्र सबैलाई समेटेर यसरी विभिन्न शीर्षकमा हामीले यसरी विनियोजन गरेका छौँ। गाउँपालिका स्तरका योजनाहरूको सन्दर्भमा जानकारी गराइसकेपछि अब हामीले वडा अध्यक्षज्यूलाई आर्थिक विकासतर्फका योजनाहरू जानकारी गराउन आग्रह गरेका छौँ। पुनः वडा अध्यक्ष कार्तिकलाल राजवंशी। आर्थिक विकासतर्फको लागि हामीले जसरी
कृषकको लागि सिँचाइ मोटरको लागि हामीले 4 लाख बजेट विनियोजन गरेका छौँ। त्यसै गरी बेमौसमी तरकारी खेतीको तालिमको लागि हामीले 30,000 बजेट विनियोजन गरेका छौँ र आर्थिक विकासको लागि लगभग 4,30,000 बजेट हामी यसरी नै यो दुईटा शीर्षकमा मात्रै विनियोजन गरेका छौँ। यही कुरा म जानकारी गराउन चाहन्छु। आदरणीय श्रोतावृन्द, आर्थिक विकास शीर्षकका योजनाहरूको सन्दर्भमा जानकारी गराइसकेपछि कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा आर्थिक विकास शीर्षकका योजनाहरूको सम्बन्धमा जानकारी गराइसकेपछि अब सामाजिक विकास शीर्षकका योजनाहरूको विषयमा जानकारी गराउने बेला भएको छ। गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 1 ले वडा स्तरीय योजनाको रूपमा सामाजिक विकासतर्फ 9,80,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। वडाले फूल रोप्ने तथा गमलामा माटो भर्ने शीर्षकमा 30,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसै गरी नीलम ह्यान्डिक्राफ्ट व्यवस्थापनका लागि भनेर 4 लाख रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 ले महिला कानुनी परामर्श शीर्षकमा गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 ले 50,000 रुपैयाँ विनियोजन गरेको छ। त्यसै गरी वडाले विपन्न वर्गलाई न्यानो कपडा वितरणका लागि भनेर 4 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। सामाजिक विकास कार्यक्रम अन्तर्गत नै गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 ले खेलकुद विकास शीर्षकमा 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको। आदरणीय श्रोतावृन्द, गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 ले आर्थिक वर्ष 2078-79 मा पूर्वाधार विकासतर्फ 57,40,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। वडा स्तरीय योजनाको रूपमा यो रकम विनियोजन गरिएको हो। वडाले मानसिंह चिया पसल पश्चिम फर्मसम्म जाने बाटोका लागि 1 लाख रुपैयाँ विनियोजन गरेको छ। त्यसै गरी मानसिंह चिया पसल दक्षिण विद्युतीकरणका लागि 50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। गौरीगञ्ज 1 ले चौरी उत्तर पश्चिमको बाटोका निमित्त 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ भने चौरी दक्षिण पूर्व जाने बाटोका लागि पनि 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। नारायण कार्कीको घर जाने बाटोका लागि 50,000 रुपैयाँ वडाले बजेट विनियोजन गरेको छ। त्यसै गरी नारायण कार्कीको मोटर भएको ठाउँदेखि पश्चिम जाने बाटोका लागि 2,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। शम्भु ढुङ्गानाको घरदेखि सकाली राजवंशीको घर हुँदै शिवालय मन्दिरसम्म बाटो ग्राभेलका लागि 1,50,000 रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ। त्यसै गरी सिपी भट्टराईको घर जाने बाटोका निमित्त 2 लाख रुपैयाँ बजेट गौरीगञ्ज 1 ले वडा स्तरीय योजनाको रूपमा विनियोजन गरेको छ। विक्रम राईको घर दक्षिणबाट पूर्वको बाटोका लागि पनि वडाले 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 ले आर्थिक वर्ष 2078-79 मा राम श्रेष्ठको घर पश्चिम नौला सिंहको घर जाने बाटोका लागि 1,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसै गरी सुधारुको घर पश्चिमको बाटोमा माटोका कामका लागि वडाले 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। वडाले खेल मैदान पश्चिमको बाटोका लागि 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ भने अशोक शाहको मिल पूर्वको बाटोका लागि 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। गौरीगञ्ज 1 ले 11 नम्बर कलबर्टदेखि तुलसी बाँसकोटाको घरसम्मको बाटोका लागि 3 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसै गरी भूमा खतिवडाको घर उत्तरदेखि खड्ग ताजपुरियाको घरसम्म जाने बाटोका लागि वडाले 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। थानटोल पश्चिमको बाटोका लागि 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 ले हुलाकी बाटोदेखि देवीगाडा जोड्ने बाटो खाल्डो पुर्ने कामका लागि 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। नवीन राईको घर पूर्वको बाटोका लागि 1,50,000 रुपैयाँ। त्यसै गरी सोम सोरेनको घर पश्चिमको बाटोका निमित्त 50,000 रुपैयाँ।
इन्द्रेणी प्राविदेखि पूर्व बबुल मुर्मुको घर जाने बाटोका निमित्त पनि 50,000 रुपैयाँ बजेट विनियोजन गरिएको छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 ले मेन रोडदेखि इन्द्रेणी प्राविसम्म जाने बाटोका लागि 50,000 रुपैयाँ, त्यसै गरी वडा कार्यालय मर्मत शीर्षकमा 50,000 रुपैयाँ बजेट पनि विनियोजन गरेको छ। वडाले सडक बत्ती मर्मत शीर्षकमा 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। सडक बत्ती शीर्षकमै होक्लाबारी चौकी देवीगाडा क्षेत्रमा सडक बत्तीका निमित्त 5 लाख रुपैयाँ बजेट यसपालि वडाले विनियोजन गरेको छ। त्यसै गरी सडक बत्तीकै लागि टुनु बस्ती रङ्गियाथान महाभारा क्षेत्रमा सडक बत्ती विस्तार गर्नका लागि भनेर 5 लाख रुपैयाँ बजेट वडा नम्बर 1 ले विनियोजन गरेको छ। वडा स्तरीय योजनाकै रूपमा भन्सार कुञ्जीबारी सैनिक चोक क्षेत्रमा सडक बत्तीका निमित्त भनेर वडाले 3 लाख रुपैयाँ बजेट पनि विनियोजन गरेको छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 ले आर्थिक वर्ष 2078-79 मा कक्षा 11 का छात्राहरूलाई साइकल वितरण गर्ने शीर्षकमा पनि 4 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसै गरी बालुघाट खोल्सा मर्मतका निमित्त 40,000 रुपैयाँ बजेट विनियोजन गरेको वडाले रङ्गिया थानमा मलामी टहरा निर्माण गर्नका लागि भनेर 4 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। पूर्वाधार पछि अब सुशासन तथा संस्थागत क्षमता शीर्षकमा विनियोजन गरिएको बजेटको सन्दर्भमा जानकारी गराउने बेला भएको छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 ले यो शीर्षकमा विद्युत महसुलका लागि भनेर 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसै गरी अध्ययन अवलोकन भ्रमणमा 1,80,000 रुपैयाँ, कार्यालय सञ्चालन सम्बन्धी खर्चका लागि 1,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। वडाले औलियाजी डिजिटल स्तम्भ मर्मत शीर्षकमा पनि बजेट विनियोजन गरेको छ, जसका लागि वडाले 70,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको अन्त्यमा अब सञ्चार शीर्षकमा वडाले विनियोजन गरेको बजेटको कुरा गरौँ। गौरीगञ्ज 1 ले सञ्चार शीर्षकमा एफएम रेडियो मार्फत वडा गतिविधि कार्यक्रम सञ्चालनका लागि भनेर 40,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसै गरी विभिन्न अनलाइन तथा मिडिया हाउसका निमित्त कार्यक्रम सञ्चालन सूचना प्रसारणका लागि भनेर जम्मा 2,50,000 रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ, जसबाट जनतालाई सुसूचित गराउने कार्यक्रमहरू सञ्चालन हुनेछन्, सूचनाहरू प्रसारण हुनेछन्, प्रकाशन हुनेछन्। आदरणीय श्रोता तथा दर्शकवृन्द, यति जानकारी गराइसकेपछि कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सामाजिक सञ्जालका साथै हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 मा पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। कार्यक्रममा प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्र सकेन्द्र ताजपुरिया, गीतेश ढुङ्गाना, त्यसै गरी मन्जु डाँगीलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।